नमस्कार आदरणीय दर्शक यहाँ फ्रेम में देखी सकूँ युवा राजनीतिक तथा विश्लेषक पुण्य गौतम र अर्का सिनेकर्मी तथा सामाजिक अभियन्ता तथा विश्लेषक हरि उदासी यहाँ दुबईले खबर नेपाल टिम हार्दिक स्वागत छ। थैंक यू सो मच। नमस्कार। धेरै धेरै धन्यवाद। नमस्कार पुण्यजी। फेरि चितवनमा अथवा चितवनभन्दा पारिपट्टि गैराकोटमा बिना सापकोटा हराइरहेकी भन्ने कुरा आइसकेको छ। उहाँको बुवा आमाहरू रोएर मिडियामा आइरहनु भएको छ। तपाईँको अब्जर्भेसन के छ पुण्यजी? पछिल्लो हामीलाई धेरै चिन्तित बनाएको, शोकमग्न बनाएको घटना हो। परिवारजन आँसुको तलाउमा डुबेको छ र यो घटनाको अलिकति मैले पृष्ठभूमिमा जान चाहेँ, तपाईँलाई म निवेदन गर्न चाहन्छु। घटनाको पृष्ठभूमिमा जाँदा के देखिन्छ भने, एक दिन अचानक जगेश्वर सापकोटा जो अहिले हराइरहेकी नानु बिनाको बुवा हुनुहुन्छ, उहाँको एउटा फेसबुक स्टाटस अपलोड हुन्छ फोटोसहित, बिनाको लेटेस्ट फोटोसहित के भनिएको हुन्छ भने, मेरी छोरी बिना सापकोटा अचानक हराएकी छिन् र उनलाई फेला पार्नु हुने महानुभावहरूले मलाई वा नजिकको प्रहरी कार्यालयलाई सम्पर्क गरेर खबर गरिदिनु होला, यो आशयको सूचना त्यहाँ पोस्ट हुन्छ। भइसकेपछि याद गर्नुहोला, मान्छेलाई जिज्ञासा हुन्छ, पत्रकारहरूले त्यो विषयमा बुझ्न खोज्छन् चाहन्छन् र त्यो जिज्ञासा हुँदाखेरि घटना चाहिँ के भएको रहेछ भने, यिनी वास्तवमा एउटा इनोसेन्ट महिला जो आफ्नो बेलायत बस्ने प्रेमी भनौँ या पूर्व प्रेमी प्रवेश कडेलसँग विवाह गर्न चाहन्थिन् र प्रवेश कडेल केही समय अघि नेपाल आएका थिए र 14 जुलाईमा उनी फेरि रिटर्न ब्याक हुँदै थिए युके। 12 जुलाई उनको टिकटिङ पनि भइसकेको थियो र उनी जाने तर्खर गर्दै थिए। त्यही बेलामा केही समय अगाडि त प्रवेश आएर बिनाकै घरमा बसेका रहेछन् नवलपरासी स्थित गैँडाकोटमा, र गैँडाकोटको घरमा बस्ने त्यहाँ उनीहरूको एक हिसाबले भन्नुपर्दा बिनाले रिलेसनसिप विथ प्रवेश कडेल लेख्ने अनि प्रवेश कडेलले रिलेसनसिप विथ बिना सापकोटा लेख्ने त्यो काम भइसकेको, एक हिसाबले भन्नुपर्दा गुपचुपमा बिहानी गरेका थिए कि सिन्दुर पोते नै गरेका थिए कि, वी हेभ नो एभिडेन्स टु प्रुभ इट, द्याट्स वाइ कान्ट से एनिथिङ। तर म के भन्न चाहन्छु भने, त्यो एउटा रहस्यमय घटना, त्यो अत्यन्तै गुपचुपमा भएको घटना हुनसक्छ, लिभिङ टुगेदरको स्ट्याटस पनि हुनसक्छ, अथवा विवाह गर्ने उनीहरूले फैसला लिएका हुनसक्छन्, वाट एभर जे पनि हुनसक्छ, तर त्यो घटनाको अरू सिलसिला अगाडि फिल्मी स्टाइलमा बढ्दै जान्छ र यो ट्रायङ्गुलर लभ स्टोरी, त्रिकोणात्मक प्रेम कथा, जस्तो कि तपाईँले विलियम सेक्सपियरको नाटकहरूमा मात्रै यस्तो पाउनुहुन्छ प्रायः, र हिन्दी फिल्ममा पनि यसको कपी एन्ड पेस्ट गरिएको हुन्छ, र त्यो ट्रायङ्गुलर लभ स्टोरीमा कोही तेस्रो व्यक्तिको इन्ट्री हुन्छ, नो इन्ट्री जोनमा, अर्थात् बिना र प्रवेशको बिचमा प्रवेशलाई छक्क्याउँदै एक अर्की युवतीको प्रवेश हुन्छ जसको नाम नलिउँ किनभने उनको प्राइभेसी छ, र त्यसपछि यो प्रेम कथामा धमिरा लाग्छ, वियोगान्तक प्रेम कथाको एउटा सिलसिला बुनिन्छ, र त्यसपछि बिनाले यसमा स्पष्ट हुन चाहन्छन्, तिमी मलाई माया गर्छौ भने सदाको निम्ति मलाई तिमीले भित्रौ भन्छन्, र प्रवेशले उनलाई छलफलको निम्ति चितौन बोलाउँछन्, नारायणी पार गरेर उनी चितौन पुग्छिन्, एउटा स्कुटीमा बसेर उनीहरू एउटा जङ्गलको छेउमा, भरतपुर महानगरपालिका अन्तर्गतको जङ्गलको छेउमा बसेर नेगोसिएसन गर्छन्, डिल गर्छन्, कुराकानी गर्दै गर्दै बिना र अब त्यही त हो, अब दुईटी युवतीको बिचमा छिनाझाप्टी हुन्छ, कसै कसलाई को माथि हावी हुने, प्रवेशमाथि को हावी हुने भनेर होला, अब नवप्रेमिका पनि उत्तिकै उत्तेजक हुन्छन्, चर्का चर्की हुँदा बिना डङरङ्गै लड्छिन्, बेहोस हुन्छन्, अनि प्रवेशले फोन गर्छन्, ल तपाईँको छोरी त यहाँ डङरङ्गै लडिन्, अब के गर्ने भन्दा स्तब्ध हुन्छन् बुवा, जसरी पनि मलाई ल्याइदिनु भनेर जगेश्वरले भन्छन्, छोरीलाई लिएर अर्थात् प्रवेशले आफ्नो प्रेमिकालाई लिएर घर पुग्छन्, घर पुगिसकेपछि होइन घर पुग्दैनन्, अगाडि बढ्दै हुन्छन्, अब गाडीमा जाने कि टेम्पोमा जाने कि केमा जाने त्यही कुरो पनि विवाद हुन्छ, र एक ठाउँमा एटिएम कार्डबाट पैसा निकाल्नको लागि प्रवेश एक ठाउँमा प्रवेश गर्छन्, तर त्यहाँ सिसिटिभी फुटेज हुन्छ फेरि प्रवेश गरेको, तर स्कुटी हो स्कुटीमा, तर बाहिर निस्किँदाको सिसिटिभी फुटेज छैन, त्यसपछि खेल सुरु हुन्छ, अचानक जगेश्वरलाई फोन आउँछ, ल तपाईँको छोरी मतलब इन्ट्री हुँदा सिसिटिभी फुटेज छ, आउट हुँदा छैन, छैन तपाईँको छोरी अचानक बेपत्ता भएन, हामीले यहाँ दुई पत्ताल आकाश पत्ताल दुई पत्ताल सबै खोजिसक्यौँ, काहीँ केही पत्ता लगाएन, 24 कोटी रोड नजिकै छौँ आइदिनुहोस् भनेपछि हतार गर्दै स्या स्या फ्या फ्या गरेर हतप्रप भएर उनी त्यहाँ जान्छन् पिताजी, र गएर आफ्नो छोरीलाई खोज्छन्, प्रवेशले पनि साथ दिन्छन्, 1:30 बजेसम्म
खोज्दा पनि फेला नपरिसकेपछि दुवैजनाले पुलिसमा उजुरी गर्छन्। उजुरी दुई ठाउँमा हुन्छ, जिल्ला प्रहरी कार्य चितवनमा हुन्छ अनि अर्को चाहिँ इलाका प्रहरी कार्य गैँडाकोटमा। र दुवै उजुरीको आधारमा प्रहरीले खोजी गर्छ, खोजी गर्दाखेरि केही कुहरू भेट्छ, त्यो आधारमा प्रवेशको गडबडी हो कि भनेर अनि प्रवेशलाई नियन्त्रणमा लिएको छ र अहिले प्रवेश हिरासतमा छन् र बिनाको कुनै अत्तोपत्तो छैन। बिना तिमी कहाँ छौ, म बिनालाई नानु भन्छु, एउटा भतिजी उमेरको मान्छे, तिमी जहाँ छौ, सायद पुण्य गौतम अथवा हरि उदासीको भिडियो त तिमीले पक्कै हेरेकी छौ। हामी कमजोरी बिन्ती गर्न चाहन्छौँ, योभन्दा अगाडि रातो पर्दा नयाँ शैली लगायतको टेलिभिजनहरूमा हामीले बोल्दाखेरि एउटा श्रीमती छोडेर लापत्ता भएको श्रीमान त्यही भिडियो हेरेर आएका थिए अरे, अर्को एउटा मजदुर कुल्ली मजदुर पनि कता बेपत्ता थिए उनी पनि आएका थिए, त्यसै गरी तिमी पनि आइदेऊ बिना, तिमी सपनामा मात्रै नआइदेऊ, हामीलाई विश्वास छ, हामी अलच्छिनाको सोच्दैनौ, तिमी सही सलामत छौ, तिमीलाई अपहरण गरिएको छैन, तिम्रो हत्या पनि भएको छैन, हामी यो सोच्न चाहन्छौँ किनभने हामीसँग आनी छोइङ डोल्माको भाषा सापट गरेर भन्नुपर्दा फुलको आँखा छ। तिमी आइदेऊ, जहाँ छौ तिमी कृपया आइदेऊ, तिम्रो आवश्यकता छ। र तिमीले यो भिडियो हेरेकी छौ भने सुन त, तिम्रो बुवा आमा शोकको समुद्रमा डुबेका छन् र तिमीले आफ्नो प्रेमी यदि तिमीलाई धोका दिएको हो भने पनि तिमीले नयाँ जीवनको कथा रच्न सक्छौ, तिमीले धेरै राम्रो इतिहास कोर्नु छ, तिमीले धेरै गर्नु छ, तिमी अगाडि बढ हजुर। तपाईँलाई यो घटनाबारे धेरै जानकार हुनुहुन्छ होइन, जस्तो मैले तपाईँलाई नै सोध्न चाहे, पत्रकार हो यहाँ हुनुहुन्छ होइन, त्यो ऊ चाहिँ जस्तो उहाँको बोयफ्रेन्ड चाहिँ कहाँ छ यतिखेर थाहा छ? हिरासतमा, समाचारै पढौँ हामी। मैले भन्दा भन्दै भन्छु, यतिखेर मैले भर्खरै पुनि सरलाई प्रश्न गर्दै गर्दाखेरि दुःखद खबर आयो, उहाँले भन्दै हुनुहुन्थ्यो, त्यही भएर त मैले उहाँलाई प्रश्न तेर्स्याउन नपाउँदै मैले तपाईँलाई प्रश्न उहाँको बोयफ्रेन्ड चाहिँ कहाँ छ भनेर मैले भन्न नपाउँदै एउटा दुःखान्त चाहिँ एकदम भिडियो मेरो हातमा आइपुगेको छ। एकदम दुःख लाग्छ, एकदम दुःख लाग्छ, चितवनमा यस्तो किसिमको घटनाहरू घटिरहेछ, एकदम मलाई मन थाम्नै सकिनँ, यो भिडियो आइरहेछ, तपाईँले हेर्नुहोस् है, लतेहरूलाई हेर्नुहोस् तपाईँ र यसो गरौ मैले एजुस सुन्नुहोस्, मैले यो कुरा किन क्रस गर्न खोजिरहेको थिएँ भनेदेखि उहाँले चाहिँ ऊ भन्नु खोज्नुभएको थियो जस्तो भन्न, तिमी जाड भयो भने आऊ बिना अथवा त्यो भनेर भन्नुभयो, त्यो मेरो मनमा चाहिँ शङ्का जागिरहेको थियो है, प्रश्न भन्नुपर्दाखेरि होइन, अथवा भोलि उहाँले मैले फ्याट्ट बोल्दाखेरि न बिना घर आइपुगाल्छन् कि, पटक पटक मैले कुनै पनि घटना भन्ने गरेको छु नि, हरेक अहिले घटनाको पछाडि एउटा रिजन छ, त्यो रिजन हो बोयफ्रेन्ड या गर्लफ्रेन्ड होइन, केटाको हत्या हुन्छ अथवा केटाको मर्डर भइरहेको हुन्छ अथवा केटा बेपत्ता हुन्छ त्यो गर्लफ्रेन्डको कज कारणले हुन्छ, र अनि केटी बेपत्ता हुन्छ अथवा केटीको हत्या हुन्छ बोयफ्रेन्ड कारण भनेर पटक पटक भन्दै आउँदाखेरि मलाई गाली होइन, मैले भन्दा छु यो कुराहरू र मैले सजेस्ट पनि गरिरहेको छु बाबुआमादेखि लिएर इभन तपाईँहरूदेखि तपाईँको गार्जेन, तपाईँ प्लिज केयर गरिदिनुहोस्, तपाईँ आफ्नो चाहिँ छोराछोरीप्रति केयर गर्नुहोस्, यी घटनाहरू दोहोरिरहन्छन् आइरहन्छन् भनिराख्दाखेरि, अब अर्को एउटा चाहिँ फेरि चाहिँ एउटा भर्खर चाहिँ तपाईँको चाहिँ सविता भण्डारी, सुजिता भण्डारी, त्यसपछि गएर अहिले बिनाको बिना सापकोटाको कुरा आइराख्दाखेरि त्यही चितवनमा पटक पटक त्यही चितवनमा यस किसिमको घटना आइराख्दाखेरि चाहिँ एउटा अचम्म लाग्छ। र अर्को कुरो बोयफ्रेन्ड अहिले मैले भनिहालेँ हैरियासतमा छ होइन बोयफ्रेन्ड, भनेपछि यदि आजभोलिको केटा भनेको प्लेबॉय हुन्छ, प्लेबॉय हुन्छ, अहिले त आइहाल्यो नि त रिजन आइहाल्यो नि, दुईजना केटी ट्राइङ्गल लभ स्टोरी त आइहाल्यो अथवा ट्राइङ्गल लभ आइहालेको छ होइन, त्यसमा चाहिँ उनीहरूको डिस्कसन भयो, डिस्कसन भएपछि एउटालाई एक्सेप्ट गर्नुपर्ने हुन्छ, केटाले एउटा एक्सेप्ट गर्नु होइन, त्यस कारणले यी कुराहरू कहीँ पनि जानु पर्दैन, त्यो 100 मा 101 चाहिँ त्यो त्यसको त्यो बोयफ्रेन्डको कारण हो। सबभन्दा यस किसिमका जुन घटनाहरू घटिरहेका छन् चाहिँ घट्दै गइरहेछन्, यसमा चाहिँ एकदम खेद प्रकट गर्छु, एकदम दुःख लाग्यो मलाई, एकदम यो मलाई मेरै मोबाइलमा आयो र तपाईँ बोल्दा बोल्दै हामी इन्टरभ्यू गर्दा गर्दै यो चाहिँ आयो र हामी कति दुःखी भयौँ। आज 9 दिन होइन 9 दिन अस्ति बुझ्छु भने त त्यो सुजिता भण्डारी पनि 9 दिनमा, अरे यो के भइरहेको छ कि
के भइरहेको छ कि होइन चितवनमा यस्तो दशा किन लागेको छ, भामरीको दशा साढे साती किन लागेको छ, चितवनको कुण्डली किन यस्तो दग्ध भएको छ र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु, मान्छेलाई चाहिँ मान्छे मार्न अथवा मान्छेलाई सिद्धाइदिन्छु भन्नको लागि उसले धेरै सोच्दैन है नेपालमा अब होइन यसलाई यसरी हेरौँ जस्तो अब पहिलो कुरो त यो घटनाको विषयमा है तपाईँ सिसिटिभी फुटेजमा निर्मित रहस्य रहेछ नि त जस्तो गएको चाहिँ जस्तो इन भएको छ एक्जिट भएको छैन भनेर भन्दाखेरि त त्यहाँ पनि त केही कुराहरू त चाहिँ रुकिरहेको छ, बोयफ्रेन्डले घरैबाट लिएर गएको छ उसलाई स्कुटीमा हो त्यही त त्यो कुरामा त्यो सिधै परिहाल्छ त्यो 100% त्यसमा कुनै प्रब्लम भएन। अर्को कुरा यहाँ रहस्य कुरा कहाँनिर रह्यो भने जस्तो सिसिटिभी फुटेजमा इन भएको छ आउट भएको छैन अथवा एक्जिट भएको छैन भनेपछि यहाँ पनि त रहस्य छ नि त, यी कुराहरूले पनि त प्रमाणित गर्छ नि होइन, मैले त्यो कुराहरू उहाँ कुरा सुने मेरो मनमा शङ्का लाग्यो होइन, त्यहाँ सिसिटिभी बाहिर प्रशस्त रहन्छ त्यहाँभित्र रहेछ 24 कोठीमा सिसिटिभी बाहिर रहेछ। अब चितवनमा जुन ढङ्गको घटना एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा भएको छ त्यो बहुत खेदजनक छ, सुजिता भण्डारीको न्यायको लागि सुजिता भण्डारीको न्यायको लागि बोलिरहेको बेला फेरि यस्तो घटना घट्यो कुनै कुनै चिज जस्तै नेपालमा चाहिँ नागरिकताको होइन विधानहरू चेन्ज गर्न पऱ्यो भनिरहेको अवस्थामा अब चाहिँ कानुनी यो विधानको चाहिँ चेन्ज गर्न पर्छ क्या, संविधानमा चाहिँ कानुन चेन्ज गरेर चाहिँ जसले चाहिँ हत्या गर्छ त्यसलाई चाहिँ होइन क्रूर प्रकारले बलात्कार पछि जलाएर अमानवीय तरिकाले हत्या गर्नेलाई जस्तो टिटफर ट्याट जस्तालाई त उसमा मात्र होइन कुरमा मात्र होइन टिटफर ट्याट कहाँनिर हुनु पर्यो भने जस्तो तपाईँको हत्या गरिसके पछाडि त्यो त हत्यारा हो नि त, कसैको ज्यान गइसक्यो त्यो ज्यान फर्केर आउँदैन, जब फर्केर नआइसकेपछि यस्तो खालको कानुनको एउटा बुँदा बन्नु पऱ्यो, नयाँ संहितामा पनि यो खालको कानुन हामीले अवश्य गरेर त्यो बनेन, के खालको कानुन बन्यो भने जो हत्यारा छ त्यो चाहिँ आजीवन जेल सजायमा हुनु पऱ्यो र सरकारी मान्छेले नै लिएर घिसार लिएर मरेपछि जेलमै मरेपछि त्यसलाई लगेर घिसारै लिएर बालिदिनु पऱ्यो, त्यसमा कुनै पनि राष्ट्रपतिको जन्मदिनमा पनि हुँदैन, प्रधानमन्त्री जन्मदिनमा पनि हुँदैन, संविधानको पनि हुँदैन, गणतन्त्र दिवसमा पनि हुँदैन, कुनै पनि हिसाबले त्यसको चाहिँ त्यो चाहिँ एउटा जुन जेल सजाय कटौती हुनु भएन र त्यसलाई आजीवन सजाय कारावास हाल्ने खालको एउटा यस्तो खालको एउटा चाहिँ एउटा धारा बन्यो भनेदेखि यस किसिमको चाहिँ घटनाहरू घट्दैन। अन्त्यमा हैटीमा जुन विश्वमा जहाँ जसको हत्या भए पनि हामी चिन्तित हुन्छौँ, हैटीमा दिनदहाडे त्यहाँको राष्ट्रपतिलाई समेत हत्या गरिएको छ त्यसप्रति पनि हामी खेद व्यक्त गर्दै दुनियाँमा भएका तमाम खालका हत्या हिंसा बन्द गर, मानवाधिकारको प्रत्याभूति गर भन्दै अब वास्तविक रूपमा दुधको दुध पानीको पानी छुट्याएर यो केसलाई पनि सही ढङ्गले जस्टिस फैलाएर अपराधीलाई कडाभन्दा कडा कारवाही होस्। जस्टिस फर कति भन्नु हामीले होइन एकपछि अर्को जस्टिस फर बिना भन्नु जस्टिस फर बिना मात्र नभएर अब चितवनमा चाहिँ अब एउटा कुरा गर्छु है, चितवनमा रेणु दाहाल चाहिँ त्यहाँको मेयर हुनुहुन्छ चितवनको होइन, अथवा त्यहाँको चाहे जिल्ला प्रशासन होस् अथवा विभिन्न होस् अब तपाईँहरूले हामी नै अब त्यहाँ भन्छौँ चितवनलाई चाहिँ रेड जोन चाहिँ घोषणा गरेको छ, अब रेड जोन क्राइमको हिसाबले चाहिँ रेड जोन भइसकेको छ, त्यस कारणले त्यो किसिमको अपराधिक गतिविधिमा चाहिँ तपाईँले एकदम मेन पोइन्टको कुरा गर्नुभयो, अब चाहिँ त्यहाँ मेयर ज्यू हुनुहुन्छ रेणु दाहाल उहाँले सिसी क्यामेरा एकदम राखिनु पर्यो सबै चारैतिर राख्नु पर्यो, एउटा क्राइमको हिसाबले चाहिँ स्पेसल टास्क फोर्स राख्नु पर्यो इन्भेस्टिगेसनको मामिलामा स्पेसल टास्क फोर्स तपाईँको त्यसलाई चाहिँ क्राइमको हिसाबले रेड जोन घोषणा गरियो भनेदेखि चाहिँ त्यो किसिमको अलिकति चाहिँ नियन्त्रण हुन्छ कि जस्तो मलाई लाग्छ। यहाँ तपाईँलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच सर।